इलाम दुईमा आठ स्वतन्त्र सहित बिस जनाको मनोयन दर्ता महिला उम्मेद्वार सुन्ने बजाङको प्रदेश सभा निर्वाचनमा बाह्र जनाको उम्मेद्वारी दर्ता कुन कुन दलबाट कसले दिए उम्मेदवारी यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस् इलाम क्षेत्र नम्बर दुई को उपनिर्वाचन नेमवाङ र फड्काको चुनाव जित्ने दावी सुनसरीमा पाँच बुधे सहमति कर्फ्यू बिस्तारै हट्ने नागरिकको जीवन रूपान्तरण गर्न अर्को क्रान्ति आवश्यक रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई नेपाललाई विश्व शान्तिको केन्द्र बनाउन शीर्ष नेताहरूले गरे पाँच संकल्प प्रस्तावमा हस्ताक्षर कङ्ग्रेस सभापति शेरबहादुर निर्देशन एक्लै बहुमत दिलाउन कम्मर कसेर ओलीलाई गगनको चुनौती कङ्ग्रेसले बेचेर खाएको उद्योग यो पटक खोलेर देखाऊ गगनको टिप्पणी नयाँ दलले गरेको भ्रष्टाचार पनि भ्रष्टाचार नै हो जुम्लाको कलङ्गामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राजाको भनाइ अब सुध्रौ चेतौ र राष्ट्रिय सोच बनाऊ इलाम दुईमा सुवाङलाई विप्लव नेतृत्वको नेकपाको पनि समर्थन इलाममा तीन पार्टीले जारी गरे संयुक्त ठाकुरको गरेक्तीलको माथिको अन्याय अझै कायम छ सांसद चन्द्र भण्डारीको भनाइ सबै भ्रष्ट नेतालाई जेल मात्र देश बन्छ एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको दावी इलाम दुईमा एकीकी समाजवादीले जित्छ धेरै चकित हुनेछन् प्रदर्शनकारीले ढुङ्गा मुडा गरेपछि प्रहरले गर्यो लाठीचार्ज गाडी चढेर भागे नेता राजेन्द्र महत्तो आजपाको प्रदर्शनमा बालन विरुद्ध नाराबाजी कवाडीमाथि डोजर आतंक बन्द गर पौराकी टेकराजले तरकारी बेचेरी कमाउँछन् वर्षमा दस लाख उद्योगी दुखेसो दस करोडको व्यापार एक करोडमा झरेको छ भएको बारे कुलमान घिसिङको उहाँको समस्या एक महिना पनि आकर्षक बन्दै दशरथ आकर्षकला छब्बिस घन्टा पचास मिनट काठमाडौँको डाँडामा दौडेर अर्जुन कुलुङ बने मन्जु ट्रेल रेसको विजेता संयुक्त राष्ट्र प्रमुखद्वारा गाँझमा सहायता वितरणमा सैन्य रणनीति परिवर्तनको माग इजरायली गुप्तचार एजेन्सी मोसादलाई सूचना बेचेको आरोपमा टर्कीमा आठ जना पक्राऊ शक्तिशाली भूकम्प आउँदा पनि ताइवानमा हुन पाएन ठुलो क्षति उत्रै भूकम्पले टर्की र सिरियामा हजारको लिएको थियो कसरी सम्भव भयो ताइवानमा कम क्षति यो सम्बन्धी विशेष आजको समाचारमा हेर्नुहोस् गाँचा युद्धको छ महिना तेत्तिस हजारको ज्यान लिँदा पनि पुरा भएन हमा सिद्ध्याउने इजरायलको लक्ष्य यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस् र स्वास्थ्य सम्बन्धी जानकारीमा आज गर्मी आममा अपचको समस्या किन हुन्छ यो सम्बन्धी जानकारी विदेशकास महत्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ सम्पूर्णलाई हार्दिक स्वागत छ म सुजन पौडेल आज मिति दुई हजार अस्सी साल चैत महिनाको पच्चिस गते आइतबार इस्पीसम्म दुई हजार चौबिस अप्रेल सात तारिक आज चैत कृष्ण त्रियोदशी तिथि आज विश्व स्वास्थ्य दिवस दर्शक वृन सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमा आज उपस्थित भएका छौँ तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला आजको समाचार सुरुवात गरौँ उपनिर्वाचनका लागि कुन कुन दलबाट कसले गरे उम्मेदवारी दर्ता यो सम्बन्धी प्रसङ्गबाट पन्ध्र वैशाखमा इलाम दुईमा हुने उपनिर्वाचनका लागि विभिन्न दल र स्वतन्त्र उम्मेद्वार गरी बिसजनाले मनोनयन दर्ता गराएका छन् शनिबार मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर दलका बाह्रजना र स्वतन्त्र आठ गरी बिसजना उम्मेद्वारले मनोनयन दर्ता गराएका छन् नेपाली कङ्ग्रेसका डम्बर खड्का नेकपा एमालेका सुवाङ नेङ राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन कुमार योङयाङ लिम्बू राप्रपाका लक्ष्मी गुरुङ नेकपा समाजवादीका जितबहादुर राई जनमत पार्टीका प्रेम कुमार थाम्सुवाङले उम्मेद्वारी दर्ता गराएका चार मंक्ष दुई हजार उनासीमा भएको आम निर्वाचनबाट निर्वाचित एमाले नेता सुभाष चन्द्र निमाङको पच्चिस बदौको राति निधन भएपछि खाली रहेको प्रतिनिधि सभा सदस्य पदमा चुनाव हुन लागेको हो एमाले सुभाषका छोरा सुहाङलाई उम्मेद्वार बनाएको छ उहाँलाई नेकपा माओवादी केन्द्र र विप्लव नेतृत्वको नेकपाले समर्थन गरेको छ कङ्ग्रेस उम्मेद्वार डम्बर खण्डका चार मङ्से दुई हजार उनासीको चुनावमा सुभाष निमाङसँग एक सय चौध मतान्तरले पराजित हुनुभएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीका लिम्बू माओवादी निकट पत्रकार हुनुहुन्छ र उहाँ चुनावको केही समय अगाडि मात्र राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार चयन हुनुभएको थियो इलाम दुईमा पहिचान पक्षधर विभिन्न एकचालिस राजनीतिक शक्ति र सङ्घ संगठनको समर्थनमा डकेन्द्र सिंह लिम्बु थेगिम उम्मेद्वार बन्नुभएको छ उहाँलाई जनता समाजवादी पार्टीले पनि समर्थन गरेको छ त्यस्तै राप्रपा नेपालका गणेश बहादुर चौहान राष्ट्रिय मुक्ति आन्दोलन नेपालका जय जयन्त विक्रम शाह नेसनल रिपब्लिक पार्टीका धनराज राणा मगर मङ्गुल नेसनल अर्गनाइजेसनका बहादुर लिम्बु नेपाली जनता दलका रेशम बहादुर सुनार नेपाल मजदुर किसान पार्टीका श्यामबहादुर दर्जीले पनि मनोनयन दर्ता गराउनु भएको छ त्यस्तै अर्जुन बहादुर साई केशव कुमार चापागाई डाक प्रसाद गौतम दिपेश बोरा मनोज निरौला योगेन्द्र गुरुङ र राज बस्यालले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ इलाम दुईको उपनिर्वाचनमा सबै प्रतिस्पर्धी पुरुष रहेका छन् निर्वाचन आयोगका सहायक प्रवक्ता रामदत्त पाण्डेका अनुसार पच्चिस बैशाखमा उम्मेद्वारको विरोधमा उजुरी दिने छब्बिस गते उजुरी उप जाँचबुझ गर्ने सत्ताइस गते उम्मेद्वारले नाम फिर्ता लिने र अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका छ सत्ताइस चैतमै उम्मेद्वारहरूले चुनाव चिन्ह पाउनेछन् अब बजाङ प्रदेशसभाको प्रसङ्ग बजाङको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर एकमा पन्ध्र वैशाखमा हुने उपनिर्वाचनका लागि बाह्रजनाले उम्मेदवारी दर्ता गराएका छन् जसमा नेपाली कङ्ग्रेसका अभिषेक बहादुर सिंह नेकपा एमालेका दमन बहादुर भण्डारी नेकपा एकेकी समाजवादीका जनक बहादुर बुढा र राष्ट्रिय प्रजातन्त्र पार्टीका किशोर कुमार खोड्का रहेका छन् त्यस्तै नेकपा एकेकी समाजवादीबाट दिलबहादुर सिंह जनता समाजवादी पार्टीका रामबहादुर जाग्री जनमत पार्टीकी सुशीला देवी विष्ट नेपाल मजदुर किसान पार्टीका खगेन्द्र बहादुर

रहनु भएको छ चार मङ्से दुई हजार उनाअसीको चुनावमा यो क्षेत्रमा कङ्ग्रेसलाई नेकपा माओवादी केन्द्र र एक समाजवादीको समर्थन रहेको थियो अहिले यी दुवै दलले आफ्नो उम्मेद्वार खडा गरेका छन् एमाले माओवादीको नयाँ सत्ता समीकरण बने पनि एमाले उम्मेद्वार भण्डारीलाई त्यहाँ अरू दलले समर्थन गरेका छैनन् सुनसरीको हरिनगर गाउँपालिकामा भएको दुई समुदाय बीचको विवाद साम्य पार्न पाँच बुझे सहमति भएको छ शनिबार बसेको सर्वदलीय सर्वपक्षीय बैठकमा पाँच बुझे सहमति भएको हो फेसबुकमा राखिएको भिडियोका कारण सुरु भएको विवादले स्थिति अशान्त बनेपछि शुक्रबार बेलुकीबाट सुनसरीको इनरुवा नगरपालिका भोक्रा नरसिंह गाउँपालिका हरिनगर गाउँपालिका देवानगञ्ज गाउँपालिका र कोसी गाउँपालिकामा अनिश्चितकालीन कर्फ्यू आदेश जारी भएको थियो शनिबारको सहमतिपछि कर्फ्यू बिस्तारै हट्ने सुनसरीका कायम मुकायम प्रमुख जिल्ला देवराज फुलले जानकारी दिनुभयो बैठकमा दुवै पक्षले गरेका गतिविधि फिर्ता लिने कर्फ्यूलाई सहज बनाउँदै लैजाने र हटाउने झडपमा घाइते भएकाहरूको निशुल्क उपचार गर्ने र आवश्यकताका आधारमा छानबिन आयोग गठन गर्ने सहमति भएको छ समस्या समाधानका लागि प्रदेश सांसदहरूलाई जिम्मेवारी दिने पनि सहमति भएको छ आवश्यक भएमा छानबिन आयोग गठन गर्ने निर्णय भएको छ फुयालले भन्नुभयो कुन मोडालिटीमा बनाउने भन्ने व्याख्या चाहिँ भएको छैन आवश्यकता अनुसार बनाउने निर्णय भएको छ हरिनगर गाउँपालिका एक भुटाहामा दुई समूहवेश भएको झडपले अवस्था तनावग्रस्त बनेपछि शुक्रबार बेलुकीबाट कर्फ्यू लागेको थियो स्थिति नियन्त्रणमा लिन प्रहरले अस्सी राउन्ड हवाई फायर र उन्चालिस सेल असुर ग्यास प्रहार गरेको थियो इलाम क्षेत्र नम्बर दुईको उपनिर्वाचनका लागि उम्मेद्वारहरूले हिजो उम्मेदवारी दर्ता गरे उम्मेदवारी दर्तापछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङले इलामवासीको मायाका कारण आफ्नो जित निश्चित रहेको बताउनु भयो उहाँले नयाँ ढङ्गले प्रचार प्रसार गर्ने बताउनु भयो उहाँले बिना गाली गलाउज र टिका टिप्पणी बिना प्रचार प्रसार गर्ने बताउनु भयो सबैजना सक्षम र अब्बल रहेकाले आफ्नो शत प्रतिशत दिएर काम गर्ने बताउनु भयो उहाँले पिता स्वर्गीय सुभाषचन्द्र निमाङले गरेका कामहरूको पच्चा पछ्याउँदै झनै राम्रो गर्ने प्रति ता व्यक्त गर्नुभयो उम्मेदवारी दर्ता द्वार गरेपछि संसारकर्मीसँग कुराकानी गर्दै नेपाली कङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले आफूले इलाममा गरेको सामाजिक कार्यहरू हेरेर भोट दिन आग्रह गर्नुभयो उहाँले आफूले नेपाली कङ्ग्रेसमा दुई हजार उन्चालिस सालदेखि काम गरिरहेकाले पनि भोट दिएर जिताउन आग्रह गर्नुभयो उहाँले गठबन्धन ठुलो कुरा नभएको बताउँदै आफूलाई जनताले निर्वाचित गर्नेमा विश्वस्त रहेको बताउनुभयो प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले राजनीतिक पुनर्संरचनामा सफल भए पनि प्रत्येक नागरिकको जीवन रूपान्तरण गर्न अर्को क्रान्ति गर्ने समय आएको बताउनु भएको छ रूपन्दैको लुम्बिनीमा जारी विराट चक्र विज्ञान एवं लुम्बिनी आध्यात्मिक जागरण उत्सवका अवसरमा आयोजित कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले उक्त कुरा बताउनु भएको हो मैले केही समय पहिला सम्राट अशोक बन्ने समय आएको भाव व्यक्त गरेको थिएँ जुन मेरो अन्तरआत्माको आवाज थियो उहाँले भन्नुभयो मैले आध्यात्मिक रूपान्तरणको खाँचो रहेको महसुस गरेको छु म यो भूमिबाट त्यसतर्फ जिम्मेवारी बोध भएको भावना व्यक्त गर्दछु नेपालले पूर्ण रूपान्तरणको बाटोमा लगेर एउटा सबल शान्तिप्रेमी र ऊर्जाशील नागरिक बनाउन सकिन्छ भन्ने आफूमा विश्वास रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ थियो यस्तो रूपान्तरणका लागि कुनै पुरातनवादी धार्मिक राज्यको रूपमा रा नभएर दिगो शान्ति सुशासन र सुव्यवस्थालाई सुनिश्चित गर्ने कल्याणकारी वैज्ञानिक आध्यात्मिक राज्यको रूपमा रहनुपर्ने बताउनु भयो प्रत्येक व्यक्तिभित्र रहेका प्रतिभा क्षमता र सम्भावनालाई कुनै पनि धर्म सम्प्रदाय जाति र वर्गको घेराभन्दा माथि उठेर आध्यात्मिक रूपान्तरण ठ मात्र यो सम्भव हुन्छ प्रधानमन्त्री प्रचण्डले भन्नुभयो अबको दशक प्रवेशसँगै नेपाल र नेपालीको समग्र हितका लागि वैज्ञानिक आध्यात्मको प्रणाली अवलम्बन गर्दै देशको स्वास्थ्य कृषि अर्थ सुरक्षा वाणिज्य र परराष्ट्रलाई अवधारणागत र संरचनागत सुधार गरी नेपाललाई विश्व आध्यात्मकको राजधानी आध्यात्मिक पर्यटनको केन्द्रका रूपमा विकास गर्न सकिन्छ नेपाललाई विश्व शान्तिको केन्द्र बनाउन सबै दलका शीर्ष नेताहरूले हस्ताक्षर गरेका छन् जीवन विज्ञान प्रतिष्ठानले शनिबार लुम्बिनीमा प्रधानमन्त्री प्रचण्ड सहित सबै दलका शीर्ष नेताहरूलाई जुटाएर पाँच बुझे लुम्बिनी सङ्कल्प पत्रमा हस्ताक्षर गरेको हो प्रतिष्ठानका अध्यक्ष देवी शर्माले प्रस्ताव गरेको सङ्कल्प पत्रमा प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल लाल प्रचण्ड पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल उप प्रधान तथा पराष्ट्र मन्त्री नारायणकाई श्रेष्ठ लुम्बिनीका प्रदेश प्रमुख अमित शेरचन मुख्यमन्त्री जोगबहादुर महरा रापरपा अध्यक्ष राजेन्द्र

भ परिचालन गर्न सबै जात धर्म लिङ्ग र सम्प्रदायको घेराबन्दा माथि उठेको राष्ट्रको रूपमा रूपान्तरित गर्दै नेपाललाई विश्व शान्तिको केन्द्र वर्ल्ड पिस सेन्टरको रूपमा विकास गर्ने सङ्कल्प गरिएको छ प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देवालले आगामी निर्वाचनमा पार्टीले बहुमत ल्याउने गरी मेहनत गर्न नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ काठमाडौँ दुईको क्षेत्रीय सम्मेलनको शनिबार उद्घाटन गर्दै उहाँले कङ्ग्रेसलाई एक्लै जित्न सक्ने र बहुमत ल्याउने पार्टी बनाउन अपरिहार्य भएको बताउनु भयो झन् एक भएर हामी सबै साथीहरू लाग्दै बहुमत ल्याउनका लागि प्रयास मात्रै होइन कम्मर कसेर पुरा गर्नका लागि हार्दिक अनुरोध गर्दछु उहाँले भन्नुभयो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कङ्ग्रेसले उद्योग बेचेको आरोप लगाउने गरेको भनेर दिने गरेको अभिव्यक्तिप्रति आपत्ति प्रकट गर्नुभएको छ पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीप्रति लक्षित गर्दै कम्युनिस्ट सरकारले अहिले एउटा उद्योग खोलेर देखाउन कङ्ग्रेस महामन्त्री गगन थापाले चुनौती दिनुभयो एउटा कम्युनिस्ट पार्टीको नेता पूर्व प्रधानमन्त्रीले बेला बेलामा उभिएर के भनिदिनुहुन्छ भने कङ्ग्रेसले उद्योग धन्दा बेचेर खायो भनिदिनुहुन्छ ल अहिले कम्युनिस्ट पार्टीको सरकार छ प्रधानमन्त्री पुष्पकमल दाल हुनुहुन्छ अहिलेको गठबन्धनको सर्वोच्च नेता केपी शर्मा ओली हुनुहुन्छ अर्थमन्त्री वर्षमान पुन हुनुहुन्छ सबै कम्युनिस्ट पार्टीको सरकार छ महामन्त्री थापाले भन्नुभयो कङ्ग्रेसलाई पटक पटक उद्योग कल कारखाना बेचेको आरोप लगाएको होइन ल यसपालि बजेट तपाईँहरूले बनाउने म सरकारलाई यहीँबाट माग राख्न चाहन्छु यो पटकको बजेटमा कङ्ग्रेसले बेचेर खाएको हुनाले गर्दा तपाईँले यो पटक उद्योग खोल्नुहोस् अहिले प्रधानमन्त्री अर्थमन्त्री कम्युनिस्ट पार्टीकै भएकाले नयाँ गर्नु जानकार रहेकाले पनि खोल्न नसक्ने थापाले भयो नेपाल पार्टीले सञ्चालन गरेको सरकारले चुरोट कारखाना खोलोस् जुत्ता रक्सी सिमेन्ट कपडा एउटा खोलेर देखाओस् तपाईँको हातमा डाडो पनि खोल्नु खोल्नुहुन्न उहाँहरूलाई थाहा छ सरकारले चुरोट रक्सी बनाउने होइन रहेछ सम्बोधनका क्रममा उहाँले भ्रष्टाचार नयाँ वा पुरानो भनेर छुट नहुने बताउनु भयो पछिल्लो समय उहाँले बोल्ने हरेक भाषणमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रति कटाक्ष गर्दै आउनु भएको छ हिजोको कार्यक्रममा टिप्पणी गर्दै कानुनको भन्दा माथि कोही पनि नहुने जिकिर गर्नुभयो कानुनको शासनको लागि हामी उभिन्छौँ भन्नुको अर्थ प्रश्नभन्दा माथि कोही छैन प्रश्नभन्दा माथि कोही शक्तिशाली पनि छैन प्रश्नभन्दा माथि कोही नेता छैन प्रश्नभन्दा माथि नयाँ नेता पनि छैन पुरानो नेता पनि छैनन् पूर्व राजा ज्ञानेन्द्र शाहले देशको पुरानो गौरव फर्काउनका लागि जुट्नुपर्ने आवश्यकता रहेको बताउँदै कम्मर कसरी अगाडि बढ्न अपिल गर्नुभएको छ शनिबार जुम्लाको खलङ्गामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्न पुग्नुभएका पूर्व राजा शाहले कालीकोट मुगु हुम्ला डोल्पा जस्ता जिल्लामा अथा धन धान्ने भए पनि त्यसको सदुपयोग गर्न नसकिएको भन्दै अब जुट्नुपर्ने बेला आएको बताउनु भयो आज देश कता जाँदैछ तपाईँलाई थाहै छ हाम्रो अपार सम्पदा हुँदाहुँदै पनि हामी परनिर्भरतातिर गइरहेका छौँ आफ्नै भूगर्भभित्र अथा धन धान्ने छ तर खाना लागि काम हाम्रै पाखुराको बलमा अघि बढ्न कम्मर कसौँ उहाँले अपिल गर्दै भन्नुभएको छ नयाँ समझदारी सम्वाद वार्तालाप र सर्वपक्षीय सम्मेलनबाट निष्कर्ष निकाल्नु पर्ने पूर्व राजा शाहको बनाइ थियो अब सुध्रौ अब चेतौ र सबैले सबैलाई सम्झेर राष्ट्रिय सोच बनाऊ मार्ग सुधार नयाँ समझदारी नयाँ सम्वाद नयाँ वार्तालाप सर्वपक्षीय नयाँ सम्मेलन र नयाँ सम्झौताको निष्कर्ष निकालौँ भन्ने जन्मत बढ्दै गइरहेको हाम्रो अनुभव छ उहाँले भन्नुभएको छ नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू ठुल्ठुला खण्डमा फँसेको आरोप लगाउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको सहकारी घोटाला प्रतिलक्षित गर्दै उहाँले सो कुरा बताउनु भएको हो शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता सिंहले आफ्नो जिम्मेवारी पुरा नगर्नेहरूले सुशासनको ठुल्ठुला कुरा गर्ने गरेको जिकिर गर्नुभयो उहाँले पुरानो दलको विरोध गर्नेहरूले नयाँको नाममा मुलुकमा ताण्डव नित्य देखाइरहेको बताउनु भयो प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड दक्षिण कोरियाको भ्रमणमा जानुहुने भएको छ सा। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जुगल हिमालको आरोहण गर्न लागेको नेपाल र दक्षिण कोरियाको संयुक्त टेललाई नेपालको राष्ट्रिय झण्डा हस्तान्तरण सहित विदाय गर्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले राष्ट्रसङ्घको महाधिवेशनको समयमा कोरियाका राष्ट्रपति योनसुक सुक भेटमा दुई देशको सम्बन्धलाई अझ बलियो बनाउने र सहयोगको क्षेत्रलाई अझ विस्तार गर्ने कुरामा छलफल भएको बताउनु भयो सोही समयमा दक्षिण कोरियाका राष्ट्रपतिले भ्रमणको निम्ति दिएको बताउँदै प्रधानमन्त्री दालले निमन्त्रणालाई स्वीकार गरेर कोरिया जाने तयारीमा रहेको बताउनु भयो उहाँले दक्षिण कोरिया र नेपालको औपचारिक सम्बन्धको पचास वर्ष पुगेको अवसरमा संयुक्त आरोहणले नेपाल र कोरियाको सम्बन्धलाई अझ सुदृढ बनाउने र पर्यटन प्रबन्धनमा पनि ठुलो भूमिका खेल्ने बताउनु भयो इलाम दुईमा हुने उपनिर्वाचनमा एमालेका उम्मेद्वार सुहाङ नेङलाई नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले पनि सहयोग गर्ने भएको छ एमाले माओवादी र नेकपाले संयुक्त अपिल जारी गर्दै सुहाङलाई जिताउन आग्रह गरेका छन् अपिलमा एमाले इलाम अध्यक्ष महेश बस्नेत माओवादी केन्द्रका इलामका संयोजक विजय लिम्बु र नेकपाका इलाम इन्चार्ज मौसमसीले हस्ताक्षर गर्नु भएको छ ती दलले जारी गरेको अपिलमा प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड एमालेका अध्यक्ष केपी ओली र नेकपाका महासचिव विप्लव बीच चुनावी तालमेल गर्ने उच्चस्तरीय सहमति भएको उल्लेख छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य नयनसिंह महरले सहकारी ठगीमा छानबिन समिति गठन हुन नदिनुले नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि प्रश्न उब्जिएको बताउनु भएको छ शनिबार विराटनगरमा आयोजित नेपाल विद्युत प्राधिकरण कर्मचारी सङ्घ केन्द्रीय परिषद भेलामा उहाँले एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश नेता सहकारी ठगी प्रखण्डमा मुछिएकाले छानबिन समिति गठन हुन नदिएको टिप्पणी गर्नुभयो विवादित व्यक्ति मन्त्रीमण्डलमा छन् हामीले सडकदेखि सदनसम्म सहकारीमा जम्मा गरेको जनताको रकम दुरुपयोग गर्नेहरूमाथि छानबिनका लागि आवाज उठाइरहेका छौँ तर सरकार अटेरी गरिरहेको छ किनकि सरकारमा प्रधानमन्त्री भन्दा बलिया आपराधिक मानसिकता भएका व्यक्तिहरू छन् उहाँको भनाइ थियो अपराधमा संलग्न मन्त्रीहरूले आफूलाई जोगाउन चलखेल गर्ने बाहेक उनीहरूबाट कुनै अपेक्षा गर्न सक्ने ठाउँ नरहेको उहाँको भनाइ थियो लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले मुलुकमा मधेसमाथिको अन्याय अझै कायम रहेको बताउनु भएको छ महोतरीको मटियानीमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष ठाकुरले सरकारले विभेदमाथि विभेद कायम राखेको र अदालतले पनि न्याय नगरेको गुनासो गर्नुभयो धेरै जनसङ्ख्या रहेको मधेस प्रदेशमा कम बजेट दिनु र निर्वाचन क्षेत्र कम बनाउनु मधेसमाथिको विभेदको उदाहरण भएको उहाँको भनाइ थियो आधाभन्दा बढी जनसङ्ख्या भए पनि एक सय पैँसठी मध्ये सुरुमा पैँसठी सिट मात्रै दिएको थियो तर हामीहरूकै आन्दोलनका कारण अहिले त्यो सङ्ख्या उना असी पुगेको छ जबकि हाम्रो माग बयासी रहेको छ ठाकुरले भन्नुभयो देशको लगभग एकाउन्न प्रतिशत जनसङ्ख्या मधेसमा रहेको भन्दै अध्यक्ष ठाकुरले मधेसवासीको प्रतिनिधित्व मधेस प्रदेशले मात्रै गर्न नसक्ने धारणा व्यक्त गर्नुभयो लोकसभा अध्यक्ष ठाकुरले नेपालको इतिहास नै हत्या हिंसाले भरिएको भन्दै मधेसमा शान्तिपूर्ण सङ्घर्ष गर्दा गोली र लाठी खानु परेको बताउनु भयो नेपाली कङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारीले सबै भ्रष्ट नेताहरूलाई जेल हाले मात्रै देश बन्ने बताउनु भएको छ मुलुकको विकास हुन नसक्नुको कारण भ्रष्टाचार भएको उल्लेख गर्दै भण्डारीले त्यसैका कारण मुलुक पछाडि परेको बताउनु भयो शनिबार भुटलमा होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घको साधारण सभा उद्घाटन गर्दै उहाँले ठुला दरका शीर्ष नेताहरूले आफ्नो स्वार्थ मात्र हेरिरहेकाले मुलुक बिग्रिएको बताउनु भयो अपवाद बाहेक अधिकांश नेताहरू देश बनाउन होइन आफ्नो परिवार र आफन्तको स्वार्थमा केन्द्रित भएको उहाँको आरोप थियो नेताहरूको ध्यान देश बनाउनु पर्छ भन्ने छँदै छैन आफू र आफ्ना मान्छे बनाउने बाहेक अरू कुरामा गएन भण्डारीले भन्नुभयो यही कारण मुलुकका समस्याहरू वर्षौँदेखि जस्ताको त्यस्तै छ नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाशन महतले इलाममा हुने उपनिर्वाचनमा आफ्नो पार्टीले जित्ने दावी गर्नुभएको छ पार्टीको काठमाडौँ क्षेत्र नम्बर दुईले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले सिङ्गो पार्टी पङ्क्ति एकीकृत भएर लाग्ने हो भने विगतमा एक, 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 एक मतले हारेको सो निर्वाचन क्षेत्रमा उपनिर्वाचनमा आफ्नो पार्टीले जित्न सक्ने जिकिर गर्नुभयो प्रवक्ता महतले पार्टीको जिल्ला सभापति समेत रहनुभएका डम्बर खण्डलाई पार्टीले जित्ने भएकाले उम्मेद्वार बनाएको बताउनु भयो उहाँले बजाङको प्रदेश नम्बर एकको उपनिर्वाचनमा पनि कङ्ग्रेसले जित हासिल गर्न सकिने भएकाले एकताबद्ध भएर प्रशा अभियानमा जुट्नुपर्ने आवश्यकता उलाउनु भयो पूर्व प्रधानमन्त्री एवं नेकपा एक समाजवादीका सम्मानित नेता जलनाथ खनालले इलाम दुईको उपनिर्वाचनमा आफ्नो पार्टीले जित्ने दावी गर्नु भएको छ हाम्रो उम्मेद्वारी फिर्ता हुँदैन नेकपा एक समाजवादीको उम्मेद्वारलाई सबै पार्टीले सहयोग गरे इलामको विकास हुन्छ शनिबार इलाममा पत्रकारसँग उहाँले भन्नुभयो इलाममा हाम्रो पार्टीले जित्दैछ जितबहादुर नामै छ हामीले त्यतिकै उठाएका छैनौँ उहाँसँग पनि योग्यता छ धेरै चकित हुनेछन् आफ्नो पार्टीका उम्मेद्वार जितबहादुर राईले चुनाव जित्ने दावी गर्दै उहाँले अरू पार्टीलाई समेत एक समाजवादीलाई सहयोग गर्न आग्रह गर्नुभयो अर्को प्रसङ्गमा उहाँले पछिल्लो सत्ता गठबन्धनका नेताले बुद्धि पुऱ्याएर सत्ता गठबन्धन अगाडि बढाउनुको विकल्प नरहेको बताउनुभयो राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिको प्रदर्शनमा प्रहरले लाठीचार्ज र पानीको फोहरा पार गरेको छ काठमाडौँको भद्रखालीमा भएको जनप्रदर्शनमा उत्रिएको भिड आक्रमक भएपछि प्रहरले बल प्रयोग गरेको हो प्रदर्शनमा उत्रिएका महत्त्व समर्थक भिडले आफूमाथि ढुङ्गा मुडा गरेपछि प्रहरले प्रतिवाद गरेको थियो जसमा एकजना प्रहरी जवान गम्भीर घाइते भएका छन् दुई पक्षबीच आनाहानको स्थिति भएपछि आन्दोलनको नेतृत्व गरिरहेका महत्त्व गाडी चढेर भएका थिए नेता महतो लोकतान्त्रिक समाजवादी पार्टी छाडेर बहुल राष्ट्रिय राज्य स्थापना गर्ने घोषणासहित आफ्नो छुट्टै अभियानमा छन् तनहुँको ब्यास गाउँपालिका पाँच साँगे सेरामा एक महिलाको हत्या भएको छ पैँतिस वर्षका जितबहादुर कुमालले धारिलो हतियार दाउले हिर्काउँदा बत्तीस वर्ष कि सुकमाया कुमालको मृत्यु भएको जिल्ला प्रणकारले तनहुँका प्रमुख एसपी अपिल राज बोहराले जानकारी दिनुभयो जितबहादुर र सुकमाया श्रीमान श्रीमती हुन् शनिबार दिउँसो सभा चार बजे भएको उक्त घटनाका विषयमा अनुसन्धान भइरहेको एसपी बोहराले बताउनुभयो प्रहरले जितबहादुरलाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको छ नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि प्रसाद सापकोटाले संसद बैठकमा सांसदले गरेको शब्द चयनप्रति असन्तुष्टि जनाउनु भएको छ पूर्व सभामुख समेत रहनुभएका सापकोटाले सङ्क्रमण सङ्ग्रह बन्द प्रकालको सार्वजनिकरण कार्यक्रममा बोल्दै देश अराजकतातिर गइरहेको बताउनु भयो उहाँले विचारको शून्यताले आज हाम्रो देश पुरै अराजकतातिर जाँदैछ सुशासन र लोकतन्त्रको शक्तिशाली सन्देश दिनुपर्ने सङ्घीय सांसदका शब्द चयन र वाक्यहरू कस्ता छन् मैले दोहोऱ्याउन पर्दैन हरेक देशका सांसदहरू नै लोकतन्त्रका आत्मा हुन् तर यहाँ अहिले अराजकता छ उहाँले अहिले सिङ्गो राज्य रूपान्तरणका लागि आन्दोलनको रूपान्तरण र शुद्धिकरण रहेको बताउनु भयो धनकुटामा पोल्ट्री फार्मले फालेको लेदोमा डुबेर दुई किशोरको मृत्यु भएको छ धनकुटा नगरपालिका दस पातलेमा रहेको पोल्ट्री फार्मले फालेको लेदोमा डुबेर स्थानीय दुई किशोरको मृत्यु भएको धनकुटा प्रहरी प्रमुख प्रहरी उपेक्षक सिंह चौधरीले जानकारी दिनुभयो उहाँका अनुसार धनकुटा नगरपालिका दसका एघार वर्षीय मनिष खतिवडा र धनकुटा नौका सोह्र वर्षीय दिपेश ओझाको घटनास्थलमै मृत्यु भएको थियो प्रभु शाह नेतृत्वको आम जनता पार्टीले काठमाडौँमा प्रदर्शन गरेको छ देशमा बढ्दो भ्रष्टाचार र लुटतन्त्रको विरोधमा आज आजपालै प्रदर्शन गरेको हो प्रदर्शनकारीहरूले अधिकार र पहिचानको उद्देश्य स्थापित गर्न महिलालाई एकाउन्न प्रतिशत अधिकार सुनिश्चित गर्न मनपरी कर तथा महँगी नियन्त्रणदेखि सरकारी बजेटको भागभण्डा रोक्न पर्ने सहित विभिन्न माग राखेका छन् त्यस्तै प्रदर्शनमा कबाडी व्यवसायहरू पनि संलग्न रहेका थिए उनीहरूले काठमाडौँ महानगरका मेयर बालिन शाह विरुद्ध पनि नाराबाजी गरेका थिए कबाडी माथि डोजर आतंक बन्द गर ध्ये उनीहरूले बालिन विरुद्ध नाराबाजी गरेका थिए युवा तथा खेलकुद मन्त्री भक्त श्रेष्ठले अब क्रिकेट खेलाडी बन्ने वातावरण निर्माणका लागि आफूहरू लागि परेको बताउनु भएको छ जनकपुर धामको रजौल स्थित प्रस्तावित श्रीराम जानकी बहुद्देश्य अन्तर्राष्ट्रिय रङ्गशालामा भएको दोस्रो जनकपुर धाम, धाम मेयर कप टी ट्वेन्टी क्रिकेटको फाइनलका अवसरमा खेलकुद मन्त्री श्रेष्ठले सुधारणा व्यक्त गर्नुभएको हो मन्त्री भक्त श्रेष्ठले जनकपुर धामसहित देशको विभिन्न सहरमा आधुनिक स्टेडियम बन्न सके अन्तर्राष्ट्रिय स्तरको क्रिकेट खेलहरू नेपालमै हुने प्रतिबद्धता आइसिसीबाट प्राप्त भएको जानकारी दिनुभयो मन्त्री श्रेष्ठले निजी क्षेत्रको सहयोग नभए नेपालमा खेलकुदको विकास सम्भव नरहेको धारणा व्यक्त गर्नुभयो उहाँले उद्योग वाणिज्य लगायत संस्थालाई पनि खेलकुदमा सहयोग गर्न आग्रह गर्नुभयो साना साना वडाको खेललाई अन्तर्राष्ट्रिय खेल सरह सहयोग गरी खेलकुदको विकासमा सम्भावना राम्रो रहेको मन्त्री श्रेष्ठको भनाइ थियो दोस्रो जनकपुर धाम मेयर कप टी ट्वेन्टी क्रिकेटमा आठवटा जिल्लाले प्रतिस्पर्धा गरेका थिए मन्त्री श्रेष्ठले यो आयोजनाबाट स्थानीय व्यवसायमा पनि सहयोग मिलेको बताउनु भयो बाँकीको राप्ती सोनारी गाउँपालिका पाँच बिनौना लयका पचपन्न वर्षीय टेकराज थारूको दैनिकी तरकारी गोडमेल र स्याहार सुसारमै बित्ने गर्छ उहाँको आमदानीको स्रोत नै खेतबारी हो टेकराजका धेरै साथीहरू रोजगारीका लागि विदेश पुगेका छन् कतिपय साथी मजदुरी गर्न नेपालगञ्जमा भौतारी रहेका छन् उहाँले भने तरकारी खेती छाडेर रोजगारी गर्नेतिर कहिले सोच्नु भएन मेरो जागिर भने पनि रोजगारी भने पनि यही तरकारी खेती हो बिहानदेखि साँझसम्म यहीँ काम गर्छु आफूले गरेको तरकारी खेती देखाउँदै टेकराजले भयो आफ्नो घरमा बसेर खेतीपाती गर्दै आएको छु कुनै सिजनमा सोच्यो भन्दा राम्रो राम आम्दानी हुन्छ कहिले अलि थोरै हुन्छ टेकराजले आफूसँगै घर परिवारका सदस्यलाई पनि तरकारी खेतीको काममा लगाउने गर्नुभएको छ तरकारी खेतीबाटै जीवन निर्वाह गर्दै आउनुभएका उहाँले वार्षिक करिब दसदेखि बाह्र लाख रुपियाँसम्म कमाई गर्ने गरेको बताउनु बताउनुभयो व्यावसायिक तरकारी खेतीमा दैनिक श्रम गर्ने उहाँलाई आफ्नै खेतबारीमै विदेशमा पाउने भन्दा उत्तम रोजगारी मिलेको अनुभूति हुन्छ विगतमा उहाँ निर्वाहमुखी खेती गर्दै आए पनि पछिल्लो एक दशकदेखि व्यावसायिक तरकारी खेती गर्दै आउनु भएको छ बारेमा उहाँको खेतबारी हराभरा देखिन्छ मौसमी र बेमौसमी तरकारी खेती गर्दै उहाँको दैनिक पनि निकै व्यस्त हुन्छ परिवारसँगै हाँसी खेली काम गर्न पाइएको छ परिवारमा दुःख पर्दा सहयोग हुन्छ टेकराजले भन्नुभयो कोही बिरामी पर्दा विदेशबाट भनेकै बेला सहयोग गर्न घर गर आउँछु भन्न पाइँदैन सबै परिवार घरमा हुँदा एकअर्काका लागि पनि निकै सहयोग पुगेको छ अहिले उहाँको खेतबारीमा काँक्रा गोलबेडा फर्सी कुर्सानी लगायत तरकारी बिक्री गर्ने अवस्थामा छन् भने घिरौला तोराया लौका तरबुज लगायत तरकारी तयार हुँदै गएका छन् रोजगारीको सिलसिलामा युवा जनशक्ति विदेश पलायन बढ्दो छ स्वदेशमा रोजगारीको सम्भावना नभएको भन्दै विदेश पस्ने युवाका लागि टेकराज प्रेरणाको बन स्रोत बन्नु भएको छ उत्पादित कृषि उपज घरबाट बिक्री हुने गरेको उहाँले बताउनु भयो मेहनत र काम गर्ने इच्छा शक्ति हुने हो भने पैसा कमाउन विदेश जानु पर्दैन यहाँ पनि सम्भावना छ मेहनत गर्न सके बाँझो रहेको जग्गाबाट लाखौँ आम्दानी गर्न सकिन्छ टेकराजले भन्नुभयो आर्जनका लागि सरकारी जागिर खानैपर्छ वा विदेश पुग्नुपर्छ भन्ने सोच आफूसँग छैन उहाँले भन्नुभयो बारीमा तरकारी रोपेर पनि स्वरोजगारी बन्न सकिने भन्दै उहाँले यसमा सरकारले प्रोत्साहन गर्न जरुरी रहेको बताउनु भयो वीरगन्ज उद्योग वाणिज्य संघका अध्यक्ष अनिल अग्रवालले व्यापार व्यवसाय कतिसम्म शिथिल अवस्थामा पुगेको छ भन्ने बारे उदाहरण दिँदै पहिले दस करोड रुपियाँको कारोबार हुनेमा अहिले एक करोडमा झरेको बताउनु भएको छ उहाँले कारोबारको दस प्रतिशत पनि व्यापार हुने स्थिति नरहेको बताउनु भयो शनिबार कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको वीरगन्जको बाणी कार्यक्रमको दोस्रो सत्र अर्थतन्त्र उकास्न स्थिर नीतिमा निजी क्षेत्रको वर्तमान अवस्थाबारे जानकारी दिँदै वाणिज्य सङ्घका अध्यक्ष अग्रवालले उद्योगीको आत्मविश्वास गुमेको बताउनु भयो उद्योग व्यापार सञ्चालन गर्न आत्म विश्वास चाहिन्छ अहिले चा। त्यही गुमेको अवस्था छ उहाँले भन्नुभयो हाम्रा कल कारखाना बन्द हुने अवस्थामा पुगेका छन् सञ्चालनमा रहेका उद्योग पनि उत्पादन क्षमताको बिसदेखि पच्चिस प्रतिशतमा सीमित हुनु परेको छ उद्योग व्यवसाय नचलेकाले धेरैजनाको रोजगारी गुमेको अग्रवालले बताउनुभयो योसँगै सरकारले प्राप्त गर्ने राजस्वमा पनि कमी आएको उहाँको भनाइ थियो बजारमा पुँजी चलाइमा नहुने क्रय क्षमता र माग नबढ्दा बजार सङ्कुचित भएको उहाँले बताउनु भयो उद्योगीहरूले ब्याङ्कको ब्याज तिर्न नसकेको बिस प्रतिशतमा उद्योग चलाएर शत प्रतिशतको खर्च उठाउनु परेको उहाँको गुनासो थियो उद्योग उद्योग सञ्चालन गरेपछि कर नतिर्ने वा ऋण लिएपछि नतिर्ने भन्न मिल्दैन तर उद्योगीहरू साँच्चै समस्यामा छन् भने सहजीकरण गरिदिनुपर्छ उहाँले भन्नुभयो उद्योग बन्द हुँदैमा समस्या समाधान हुँदैन उद्योगलाई उकास्नुपर्छ उहाँले भन्सारको मूल्याङ्कन पद्धतिमाथि प्रश्न उठाउँदै यो किन हटाउन सकिँदैन भनेर प्रश्न गर्नुभएको छ वास्तविक बिल बिजकमा किन काम गर्न सकिँदैन भन्सार मूल्याङ्कन पुस्तिका अनुसार बिल बिजक नल्याउँदा पचास प्रतिशत पेनाल्टी लगाउने व्यवस्था छ यसबाट जोगिन कतिपय व्यवसायले गलत बिल बिजक पेस गर्ने गरेका छन् उहाँले भन्नुभयो रियल बिल विषयकलाई मान्यता नदिएर आफ्नै मूल्याङ्कन पद्धति लागू गर्दा यस्तो समस्या आएको हो उहाँले सरकारी निकायले नै एकअर्कालाई विश्वास नगर्दा उद्योग व्यवसायलाई मर्का पर्ने गरेको सुनाउनु भयो भन्सारले जाँचपास गरेको सामान राजस्व रासदानले मूल्याङ्कन गरेर जरिवाना लगाउने गरेको उहाँले गुनासो गर्नुभयो यस्तै एकीकृत एक कर प्रणाली नहुँदा दोहोरो कर तिर्नुपर्ने मारमा परेको अग्रवालले बताउनु भयो तिन तहको सरकारले थरी थरीका कर लागू गर्दा गाह्रो हुने भन्दै उहाँले एउटै सङ्घीय कर कानुनको आवश्यकता रहेको औलाउनु भयो हरेक महिना निकाय एक सय नयाँ नयाँ परिपत्र जारी हुँदा व्यवसाय सञ्चालन जटिल हुने गरेको उहाँको अनुभव थियो विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लोड सेडिङको समस्या एक महिनाभित्रै अन्त्य हुने बताउनु भएको छ लोड सेडिङको समस्या समाधान गर्न दुई हजारदेखि बाइस सय मेगावट सोलर प्लान्ट थप्न लागेको बताउँदै लोड सेडिङले उद्योगीलाई अत्योत्साहित नहुन आग्रह गर्नुभयो अहिलेको समस्या भनेको तत्कालको लागि मात्रै हो यो समस्या एक महिना पनि रहँदैन कान्तिपुर मिडिया ग्रुपले बिरगन्जमा आयोजना गरेको बिरगन्जको बाँडीको पहिलो सत्र उद्योग र व्यापार खोइ पूर्वाधारमा बोल्दै उहाँले भन्नुभयो हाम्रो जेनेरेसन बढ्दैछ अर्को वर्ष करिब पाँच छ सय मेगावट थप हुँदा सिजनका लागि पनि हुन्छ यही बिचमा सोलर प्लान्ट पनि थप्दैछ एक महिनापछि बढी भएको विद्युत कसरी खपत गर्ने र निर्यात कसरी गर्ने भन्ने अवस्था हुन सक्छ बिडिङ प्रक्रिया मार्फत सोलर प्लान्ट निजी क्षेत्रलाई खुल्ला गरेको उहाँले बताउनु भयो बिरगन्जमा मात्रै दुई सय बिड गरेका छौँ सबै उद्योगीलाई सहभागी भएर बिरगंज क्षेत्रको जेनेरेसन क्षमता बढाउन आग्रह गर्छौँ उहाँले भन्नुभयो यसले एउटा भोल्टेज र जेनेरेसन क्षमता पनि बढाउँछ बिरगञ्ज क्षेत्रमा भोल्टेजको समस्या पनि छ तर बिरगन्ज क्षेत्रमा आफ्नै जेनेरेसन छैन यसका लागि पनि सोलर प्लान्ट आवश्यक रहेको उहाँले बताउनु भयो सोलर प्लान्ट एकदेखि दुई वर्षभित्र ल्याउने योजना छ हाम्रो जेनेरेसनले पनि धान्ने अवस्था छ उहाँले भन्नुभयो उहाँका अनुसार भारतमा चुनावका कारण दिउँसो मात्रै विद्युत आयात गरिएको छ राति आयात नहुँदा लोडसेडिङ भइराखेको छ सुक्खा सिजन हो भारतबाट राति आयात गर्न नसक्दा राति लोड सेडिङको समस्या भएको छ उहाँले भन्नुभयो दिउँसो बाह्र घन्टा विद्युत दिएका छौँ राति राति बाह्र बजीपछि बिहान छ बजीसम्म विद्युत आयात गर्न प्रयास गर्दैछौँ त्यो हुँदा अठार घन्टासम्म दिन सक्छौँ नेपालको एकमात्र अन्तर्राष्ट्रिय फुटबल रङ्गशालामा नै विश्वकप छनौट चरणको खेल खेल्न अयोग्य भएपछि नेपाली खेलकुद निकायको सर्वत्र आलोचना भएको थियो त्रिपुरेश्वरको दशरथ रङ्गशाला नै नेपाली फुटबलको एकमात्र अन्तर्राष्ट्रिय मापदण्डको खेल मैदान हो तर यही मैदान खेल्न योग्य भएन र नेपालले विश्वकप छनौट चरण अन्तर्गत बराइनसँगको होम म्याच गुमाउनु परेको थियो एएफसीका प्रतिनिधिले नै निरीक्षण गर्दै दशरथ रङ्गशालामा दशरथ रङ्गशाला खेल्न योग्य नभएको प्रतिवेदन तयार पारेपछि नेपालबाट आयोजकको अधिकार खोसिएको हो नेपाली खेलकुदको कार्यकारी राष्ट्रिय खेलकुद परिषद राखेपले मैदानको संरक्षण गर्ने जिम्मेवारी पाएको एन्फाबाट यो अधिकार खोसेको थियो राखेपले नै मैदानको संरक्षण गर्दै आएको छ हाल माउन्ट एभरेस्ट स्पोर्ट्स एन्ड इभेन्ट स्पोर्ट्सले घाँसे मैदानलाई निकै आकर्षक बनाएको छ माउन्ट एभरेस्ट स्पोर्ट्स प्राली फुटबलको मैदानमा निर्माण सम्बन्धी काम गर्दै आएको संस्था हो राखेपले यो कम्पनीलाई काम गर्ने टेका दिएको न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै राखेपका सदस्य सचिव टङ्कलाल लाल घिसिङले जिम्मेवारी पाएको एन्फाले राम्रोसँग काम गर्न नसकेपछि देशको प्रति सँग जोडिएको आयोजनालाई जोगाउन परिषदकै जिम्मेवारीमा राखिएको बताउनु भयो अब एनफाले दशरथ रङ्गशालामा खेल आयोजना गर्न परिषदको स्वीकृति लिनुपर्ने सदस्य घिसिङको बनाइन्छ अन्य विभिन्न खालका इभेन्ट आयोजनाका लागि भने राखेपाले दशरथ रङ्गशालामा नदिने स्पष्ट पारेको छ रङ्गशालाका मैदानमा मात्र नभएर सेन्थेटिक ट्र्याक समेत संरक्षण गर्न राखेपाले कार्यदलले बनाएको छ व्यावसायिक खेलाडीलाई मात्र रङ्गशालामा अभ्यास गर्ने वातावरण बनाउने राखेप्पाको तयारी छ राखेपाले नेपाली खेलकुदमा खराब परिस्थिति दोहोरिन नदिन दीर्घकालसम्म दशरथ दशरथ रङ्गशालाको व्यवस्थापकीय जिम्मेवारी आफैमा सीमित राख्ने जनाएको खेल्नका लागि योग्य खेल मैदान बनाइराख्न राखेपले काम गर्ने राखेप सदस्य सचिवको मनाइ थियो यदि यो मैदानमा कसैले आगामी दिन खेल हुन योग्य छैन भन्नुभन्दा अगाडि राखेपसँग पनि सहकार्य गर्न आग्रह गर्नुभयो राखेपाले आगामी जेठ चौध गतिसम्म दशरथ रङ्गशाला तयार गर्न माउन्ट एभरेस्ट स्पोर्ट्स एन्ड इभेन्ट प्रालीले जिम्मेवारी दिएको छ तर माउन्ट एभरेस्टले केही हप्तामा नै अन्तर्राष्ट्रिय खेल खेल्ने योग्य बनाउने विश्वास व्यक्त गरेको छ न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै माउन्ट एभरेस्ट स्पोर्ट्स एन्ड इभेन्ट प्रालीका निर्देशक थमन भुसालले पछिल्लो एक महिना देखि मैदानलाई मलजल गर्ने लेभल गर्ने र हरियो बनाउने काम गरिरहेको बताउनु भयो भविष्यमा नयाँ प्रविधि प्रयोग गरेर रङ्गशालालाई राम्रो बनाउने भुषालको विश्वास थियो विश्वकप छनौट अन्तर्गत आगामी जुन छमा नेपालको संयुक्त अरब इमिरेट्स युएसँग होम म्याच तय छ उक्त होम म्याच दशरथ रङ्गशालामा नै खेल्न योग्य हुने गरी राखेपले तयारी गरिरहेको छ यद्यपि त्यसका लागि एन्फाको भूमिका पनि महत्त्वपूर्ण हुने राखेपले उल्लेख गरेको छ अर्थमन्त्री वर्षमान पुनः अनन्तले लगानी सम्मेलनका लागि सरकारले अध्यादेशबाट भए पनि ऐन संशोधन गर्ने बताउनु भएको छ कान्तिपुर मिडिया ग्रुपले शनिबार बिरगन्जमा गरेको बिरगन्जको वैभव अन्तर्गत अर्थमन्त्रीलाई प्रश्ने प्रश्न शीर्षकको कार्यक्रममा उहाँले भर्षक संसदबाटै र समय अभावले नभ्याइने भए अध्यादेशबाटै लगानी सङ्कुचन गर्ने ठानिएका दर्जन कानुन संशोधन गर्ने बताउनु भयो यसका लागि राजनैतिक दलहरूबीच राष्ट्रिय सहमति कायम गर्ने उहाँको बनाइ थियो तेस्रो लगानी सम्मेलन आगामी वैशाख सोह्र र सत्र गते हुँदैछ लगानीका लागि पनि सरकारले व्यवसायलाई प्रोत्साहन गर्ने अर्थमन्त्री पुनको भनाइ थियो अर्थमन्त्री पुनले विदेशी मुद्राको संसद बढेको महँगी घटेको रेमिटान्स बढेकाले अर्थतन्त्रको बाह्य अवस्था सुदृढ रहेको बताउनु भयो अर्जुन कुलुङले आफ्नै नाममा रहेको किर्तिमान तोड्दै चौथो मन्जुश्री ट्रेल रेसको उपाधि शनिबार जितेका छन् खेल पर्यटनलाई प्रबोधन गर्ने उद्देश्यसहित भएको नेपालकै लामो ट्रेल रेस मन्जुश्री ट्रेल रेसको विभिन्न विधामध्ये सय माइलको रेस दुरी अर्जुनले छब्बिस घन्टा पचास मिनट पन्ध्र सेकेन्डमा पुरा गर्दै दोस्रो पटक उपाधि जितेका हुन् उनले सन् दुई हजार बाइसमा आफ्नो नाममा राखेको एकतिस घन्टा पचास मिनट सन्ताउन्न सेकेन्डको रेकर्ड तोडेका हुन् त्यस्तै बेलायतका अलिस्टेन मेसनले अट्ठाइस घन्टा अट्ठाइस मिनट पैँतिस सेकेन्डमा पुरा गरी उपविजेताभन्दा तेत्तिस घन्टा सन्ताउन्न मिनट चालिस सेकेन्डमा रेस पुरा गर्दै विजय मगर तेस्रो भएका छन् आफ्नै रेकर्ड तोड्दै दोस्रो पटक च्याम्पियन बनेका कुलुङले एकदमै खुसी लागेको सुनाए लुम्बिनी अन्तर्राष्ट्रिय म्याराथन अन्तर्गत महिला हाफ म्याराथनको उपाधि धादिङ्की धाविका सन्तोषी श्रेष्ठले जितेकी छन् श्रेष्ठले निर्धारित एक्काइस दशमलव एक किलोमिटरको दूरी एक घन्टा अठार मिनट पैँतालिस सेकेन्डमा पुरा गर्दै दोस्रो संस्करणको उपाधि जितेकी हुन् यस वर्ष सन्तोषीले जितेको यो छैठौँ उपाधि हो सन्तोषले दुई सात अघि काठमाडौँमा भएको राइट टु प्रोटिन रनको मुख्य विधा हाफ म्याराथन उपाधि जितेकी थिइन् उनले सन् दुई हजार चौबिसको सुरुवातमा बङ्गलादेशमा भएको बङबन्धु म्याराथनमा डेब्यू गर्दै राष्ट्रिय किर्तमानसहित उपाधि जितेकी थिइन् त्यसपछि उनले पोखरा म्याराथोन धरान रन र आर्मी म्याराथनमा लगातार गोल्ड मेडल जितेकी थिइन् नेपाली सेनाको पूर्ण राज्य लक्ष्मी नेवपाली एक घन्टा उन्नाइस मिनट एक्काइस सेकेन्डमा दुरी पार गर्दै दोस्रो भइन् तेस्रो भएकी एपिएफ पुष्पा भण्डारीले एक घन्टा पच्चिस मिनट चौध सेकेन्डमा दुरी तय गरिन् अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुट्रेसले गाँझामा इजरायलको सैन्य रणनीति र जीवन बचाउनका लागि सहायता वितरणमा परिवर्तन गर्न आह्वान गरेका छन् उनले सहायता दिन पुगेका सातजनाको अत्यापसी इजरायलले गल्ती स्वीकार गरेको भए पनि प्राप्त नहुने बताएका छन् संयुक्त राष्ट्रसङ्घलाई पनि इजरायली सरकारले गाँझामा वितरण गरिएको मानवीय सहायतामा उल्लेखनीय वृद्धि गर्न अनुमति दिने आफ्नो मनसायको बारेमा जानकारी गराएको बताएका छन् गुट्रेसले तत्काल मानवीय युद्धविराम सबै बन्धकहरूको बिना सर्तरियाई नागरिकको सुरक्षा र मानवीय सहायताको वितरणका लागि अपिल गरेका छन् म्यानमारमा देशव्यापी रूपमा गर्मी बढीसँगै सरकारले सतर्कता अप्नाउन आग्रह गरेको छ जल तथा मौसम विज्ञान विभागका अनुसार सार्गी क्षेत्र र पूर्वी सान् राज्यमा दिउँसोको तापक्रम अप्रिलको औसतभन्दा पाँच डिग्री सेल्सियसले बढेको छ यसै गरी नेपिताप मण्डली म्यागवे उत्तरी र दक्षिणी सान राज्य चीन राज्य र रा, काया राज्य लगायत अन्य क्षेत्रको तापक्रम सामान्य औषधभन्दा तिनदेखि चार डिग्री सेल्सियसले बढेको छ दक्षिण पूर्वी एसियाली राष्ट्रमा तापक्रम बढ्दै गएपछि स्वास्थ्य मन्त्रालयले गर्मीसँग सम्बन्धित विकारहरूलाई सम्बोधन गर्न स्वास्थ्य दिशानिर्देशहरू जारी गरेको छ टर्की प्रहरीले इजरायली गुप्तचर एजेन्सी मोसादलाई सूचना बेचेको आरोपमा आठजनालाई पक्राउ गरेको देशका आन्तरिक मन्त्रीले बताएका छन् दुई सदिग्धलाई हिरासतमा लिएको र अन्य छजनाका लागि न्यायिक नियन्त्रणको निर्णय गरिएको उनले बताएका छन् सन्दिग्धहरूले इजरायली गुप्तचरसँग बैठकहरू गरेका थिए मोसादद्वारा लक्षित टर्कीमा व्यक्ति र कम्पनीहरूको बारेमा जानकारी सङ्कलन गरेका थिए मन्त्रीका अनुसार टर्कीको राष्ट्रिय खोपिया सङ्गठनसँग संयुक्त रूपमा छापा मारिएको थियो प्रहरीले सन्दिग्धहरूलाई स्वास्थ्य जाँचका लागि राज्य अस्पताल र त्यसपछि स्थानबुलको न्याय मन्त्रालयको भवनमा अबको अब क्रममा शक्तिशाली भूकम्प आउँदा पनि ताइवानमा किन हुन पाएन ठुलो क्षति यो सम्बन्धी प्रसङ्ग जब कुनै प्राकृतिक विपत्ति आइपर्छ खास गरी जब ठुलो भूकम्प जान्छ विश्वभरिका सञ्चार माध्यम विनाशको तस्बिर खिच्न झिङ्गा भन्के जसरी जम्मा हुन्छन् स्वाविक हो तर यसले प्राय यथार्थको विकृत चित्र प्रस्तुत गर्ने गर्छ यसको उदाहरण हो ताइवानको वा सहर हालैको भूकम्पपछि त्यहाँ ढलेको तले भवन वरिपरि क्यामरा टोलीको भिड लाग्यो भयानक तरिकाले ढलेको यो भवन अनौठो र डर लाग्दो देखिन्छ तर भुइँचालोले ढलेका सीमित भवन मध्ये एक थियो जबकि यहाँ करिब एक लाख मानिस बस्छन् भवन ढले भन्दा सय मिटर पर वालियन सहरको सड़क पुरै सामान्य देखिन्छ पसल र क्याफे खुल्ला छन् सहरमा सवारी गुडिरहेका छन् सहरमा डुल्दा केही दिन अगाडि मात्र त्यहाँ विशाल भुइँचालो गएको थियो भन्ने पत्या हुन मुस्किल पर्छ यत्रो भुइँचालोमा पनि ठुलो क्षति हुनबाट यो सहर जोगिएपछि किन र कसरी यस्तो भयो भनेर बहस सुरु भएको छ एक वर्षभन्दा केही समय अगाडि मात्र टर्की र सिरियामा मात्रै उत्रै भूकम्प गएको थियो जहाँ पचास हजारभन्दा बढीको ज्यान गएको थियो पक्कै पनि यी मुलुकमा स्रोत साधनको अभाव थियो तर त्योभन्दा निकै सानो अर्थात् छ दशमलव सात म्याग्नेच्युडको भूकम्प जाँदा दुई हजार एक्काइसमा न्युजिल्यान्डको क्राइस्ट चर्च सहरको केन्द्र भग्नावशेषमा परिणत भएको थियो ताइवान पनि भूकम्प गइरहने स्थान हो तर भूकम्पबाट जोगिन यो टापुले ठुलो प्रगति हासिल गरेको छ सन् उन्नाइस सय भूकम्पले ताइवानलाई जोगाएको धेरैजसोको बनाइ छ यो भूकम्प ताइवानको इतिहासकै खराब थियो जसले चौबिसै मानिसको ज्यान का साथ हजारों भवन द्वस्त फारे विपत्ति को दृश्य मैं देखे नान काउंटी का थुप्रै अपार्टमेन्ट भवन फेदेबाट ढलेका थिए एक स्थानीयले भनेका छन् यसमध्ये धेरै भवन भर्खर बनेका थिए त्यो भूकम्पपछि भवन निर्माणको मापदण्ड परिवर्तन गरिएको थियो त्यसपछिका सबै नयाँ भवन आधारभूत भूकम्प प्रतिरोधी हुनुपर्ने बनाइयो अर्थात् निश्चित स्तरको भूकम्प त्यसले बिना क्षति झेल्नुपर्ने गरी भवन बनाउन थालियो त्यसपछि भूकम्प प्रतिरोधको स्तर पनि बढाउँदै लगियो त्यस्तै रेट्रो फिटिङको काम पनि भयो ताइवानमा यति धेरै भूकम्प आइरहन्छ धेरैजसो कमजोर भवन पहिले भत्किसकेको छ नेसनल ताइवान युनिभर्सिटी प्राध्यापक तथा सरकारको विपद रोकथाम तथा उद्धार विभागमा दशकौं काम गरेका मिन युले भनेका छन् निर्माण क्षेत्रमा हुने भ्रष्टाचार रोक्न कडाईपूर्वक मुद्दा लगाइन्छ सन् दुई हजार सोह्रमा ताइनान भूकम्पमा सत्र तले भवन भत्केर दसजनाको ज्यान गएपछि भवन निर्माणमा संलग्न पाँचजनालाई जेल हालिएको थियो यसपटकको भुइँचालोमा हालसम्मको रिपोर्ट अनुसार दसजनाको ज्यान गएको छ त्यसमध्ये पनि भवन भत्किँदा एकजनाको मात्र मृत्यु भएको छ जुन भवनको चर्चा अघि नै गरिसकिएको छ बाँकी मृत्यु पहिरो र खसेर भएको बताइएको छ ताइवानमा यसपटक सीमित क्षति हुनुको अर्को कारण हो भाग्य किनभने बुधबारको भूकम्पको केन्द्रबिन्दु वालियन सहर भन्दा तिस किलोमिटर दक्षिणतर्फ थियो त्यसकारण जनसङ्ख्या धेरै भएको क्षेत्रमा सबैभन्दा ज्यादा हल्लिन पाएन बरु दक्षिण पश्चिम र उत्तरतर्फको पहाड ज्यादा हल्लियो जहाँ ठुल्ठुला पहिरो गए सडक भत्किए पुल भाँचिए र मानिसहरूको ज्यान गयो यो सन् उन्नाइस सय उनान्सयको तान्ताव भूकम्प र गत वर्षको टर्की र सिरियाको भूकम्पभन्दा अलग हो यी भूकम्पको केन्द्रबिन्दु घना आबादी भएको क्षेत्र नजिकै थिए तैपनि सात दशमलव चार म्याग्निच्युड भनेको निकै शक्तिशाली भूकम्प हो जसले टापु मात्र होइन त्यसभन्दा पर पनि हल्लायो भाग्यवश यसपटक ताइवान तयार थियो टापुहरूमा झै तै राखिएका सेन्सरले पहिलो धक्का नै थाहा पाइहाल्छ र इपी सेन्टर छेउछाउमा मोबाइल र टिभी मार्फत केही सेकेन्डभित्रै अलर्ट पठाउँछ यद्यपि यसपालि ताइपेमा यस्तो अलर्ट आएन ताइवानीहरू भूकम्पमा के गर्ने भनेर सचेत छन् त्यस्तै उद्धार प्रणाली पनि छरितो छ जसका कारण उत्तरी भूकम्पले टर्की र सिरियामा पचास हजारको ज्यान जाँदा ताइवानमा जम्मा नौजनाले मात्रै ज्यान गुमाए अक्टोबर सातमा हमास लडाकुले इजरायलभित्र पसेर बाह्र सय जनाको ज्यान जाने गरी आक्रमण गर्नुका साथै सय बन्धक बनाए बदलामा इजरायलले गाँझापट्टिमा आक्रमण सुरु गर्यो आक्रमण सुरु गर्दा इजरायलको घोषित लक्ष्य थियो हमासलाई सिद्धाउने र बन्धक फर्काएर ल्याउने छ महिना लामो भीषण आक्रमणपछि आजको दिनसम्म गाँझामा तेत्तिस हजारभन्दा बढीको ज्यान इजरायलले लिइसकेको छ जसमध्ये सत्तरी प्रतिशत भन्दा बढी महिला र बालबालिका छन् तर इजरायलले नमासलाई सिद्धाउन सक्यो न उसले सबै बन्धक नै छुटाउन सक्यो बरु कैदी सार्टपेर मार्फत एक सय भन्दा बढी बन्धक छुटे यतिका रक्तपातपछि इजरायलको लक्ष्य पुरा हुनु त कता हो कता बरु ऊ आफै अन्तर्राष्ट्रिय समुदायबाट एक्लिँदै गएको छ इजरायल माथि नरसमारको आरोप लागेको छ अन्तर्राष्ट्रिय अदालतमा मुद्दा चलेको छ र उसलाई दशकौँदेखि निसर्त साथ दिँदै आएका अमेरिका लगायत पश्चिमा मुलुकले पनि उसको आलोचना गर्न थालेका छन् इजरायली सैनिकहरूले बेलगाम तरिकाले खुल्लम खुल्ला नियत्या सर्वसाधारणको ज्यान लिइरहेका घटना सार्वजनिक भइरहेका छन् त्यसैले इजरायललाई पछिमा मुलुकहरूको सहयोगमाथि प्रश्न उठ्दै आएको छ पछिल्लो समय गाँझामा राहत बाँड्न गएका सातजनाको हत्या भएपछि अमेरिकाले सर्वसाधारणको ज्यानको सुरक्षा गर्न इजरायललाई भनेको छ अब कति हमास लडाकु मारिए त युद्ध सुरु हुनु अघि गाँझामा हमासका तिस हजार लडाकु रहेको अनुमान गरिएको थियो हालै इजरायली सेनाले तेह्र हजार लडाकु मारिदिएको दावी गरेको छ तर त्यो सङ्ख्या उसले कसरी हिसाब गर्यो स्पष्ट छैन इस्माइल हनिया जस्ता हमासका शीर्ष नेताहरू विदेशमा बस्छन् तर हमासको सैन्य संरचना अन्तर्गतका कमान्डर भएको अनुमान गरिन्छ इजरायलले मारिएका हमास नेताहरूको नाम सार्वजनिक गर्ने गर्छ यो उसले एक नाम सार्वजनिक गरेको छ तीमध्ये अधिकांश युद्धको शुरुवाती तीन महिनामा मारिएका थिए तर मार्च अघि उच्च तहका कमान्डर मारिएका थिएनन् छब्बिस मार्चमा हमासका सैन्य शाखाका उपकमान्डर मारवान इसा मारिएको इजरायली सेनाले दावी गर्यो युद्ध सुरु भएता मारिएका सबैभन्दा उच्च पदस्थ उनी नै हुन् केही नेतालाई विदेशमा पनि इजरायलले हत्या गरेको बताइन्छ तर इजरायली सेनाले हमासका शीर्ष से नेतालाई छुन सकेको साँग छैन हमास प्यालेस्टिनी जनसङ्ख्याको अभिन्न हिस्सा भएकाले हमास सिद्धाउने इजरायलको लक्ष्य पुरा नहुने तर्क कतिपयले को गरिरहेका छन् अब कति बन्धक छन् त गाँझामा अक्टोबर सातमा हमासले दुई सय त्रिपन्न जनालाई बन्धक बनाएको थियो त्यसमध्ये एक सय नौ जनालाई हमासले छाडिदिएको थियो कैदी साटफेट गर्दा तिनजना युद्धका क्रममा इजरायली सेनाद्वारा मुक्त भएका थिए एघारजना बन्धक लडाइँकै क्रममा मारिए तिनको सब फेला परेको छ जसमध्ये तीनजनालाई इजरायली सेनाले नै गोली हानेर मारेको थियो बाँकी एक सय तिसजना भए जसमा बन्धक बनाइएका नेपाली विपिन जोशी पनि पर्छन् तर ती मध्ये पनि चौतिसजना मारिसकिएको इजरायलको दावी छ उता हमासले भने अझै धेरै बन्धक मारिएको बताएको छ गाँझामा लाखौँ मानिस र इजरायली सेनाको आक्रमणको सामना गरिरहेका छन् उता बेन्यामिन नेता नेको इजरायली सरकारले जनसमर्थन गुमाउन थालेको छ उनी विरुद्ध ठुल्ठुला प्रदर्शन हुन थालेका छन् इजरायलसँग यो युद्ध अन्त्य गर्ने रणनीति पनि नभएको विश्लेषण हुन थालेको छ अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले गर्मीयाममा अपचको समस्या किन हुन्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ खाना पचाउनमा रक्त संचारको खास भूमिका हुन्छ रक्त सञ्चारले नै पेटमा खानेकुरा सोच्न र पचाउन मद्दत गर्छ तर यो पाचन क्रिया गर्मी आममा धिमा हुन पुग्छ किनभने मौसमी प्रभावले जब शरीरको तापमान बढ्छ यसलाई सन्तुलनमा राख्नका लागि रक्त प्रभाव अरूतिर पनि सक्रिय हुनुपर्छ यसको असर पाचन प्रणालीमा पर्छ नतिजा खानेकुरा सहज रूपमा पच्दैन त्यसबाहेक का अरू कारण छन् जसले गर्दा गर्मीमा अपच हुन्छ सबैभन्दा पहिलो पानीको अपुग हुनु गर्मीबाट शीतलता दिनका लागि शरीरको प्रतिरोधी संयन्त्रले पसिना उत्पादन गर्छ यस्तो अवस्थामा शरीरमा पर्याप्त पानी जरुरी हुन्छ जब पानीको अपयोग हुन्छ त्यसले पाचन यन्त्रमा असर गर्छ खास गरी खानेकुरा टुक्राउने र रा सोच्ने क्रियामा बाधा पुग्छ त्यस्तै मसालेदार खाना मसालेदार र वर्षयुक्त खानेकुराले शरीरको तापक्रम बढाउँछ जसले गर्दा रक्तसञ्चार पेटमा केन्द्रित हुन पाउँदैन र पाचन क्षमता कमजोर हुन्छ त्यस्तै जङ्क फुड जङ्क फुडमा क्यालोरीको मात्रा बढी र पोषणको कमी हुन्छ यस्तो खानेकुरा यसै पनि पचाउन सहज हुँदैन अब कसरी बस्ने त गर्मीयाममा पुग्दो पानी पिउनुपर्छ झोलिलो खानेकुरा खानुपर्छ पाचन क्रियालाई भार पर्ने किसिमको माछा मासु चिल्लो खानेकुरा सकेसम्म कम खानुपर्छ सहजै पच्ने फाइबरयुक्त सागसब्जी र फलफुल बढी खानुपर्छ खानेकुरा खाँदा राम्ररी चपाएर खाने, सा। खाने, खान रा खाने गर्नुपर्छ दही जस्ता प्रोबायोटिकले खानेकुरा पचाउन सहयोग गर्छ शारीरिक गतिविधि र व्यायामले पनि पाचनलाई सक्रिय गराउँछ बिहानको समयमा पचाउने क्षमता बढी हुन्छ र क्रमशः धिमा हुँदै जान्छ सोही अनुरूप खानाको मात्रा पनि बिहान पुग्दो र पछि क्रमशः घटाउँदै लैजानुपर्छ चिया कपी जस्ता क्याफिनेटेड पिए चुरोट रक्सीको मात्रा घटाउनुपर्छ यिनै समाचार सामग्री सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला दिनभरको न्युज अपडेट बेलुकी छ बजी हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ जहाँ जाँदै प्रस्तुत गरेको सामग्री साम मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला तपाईँको बाँकी पल्ल सुखद रहोस्